आज दुई हजार एकासी साल कार्तिक तिन गते शनिबार तदनुसार सन् दुई हजार चौबिस अक्टोबर उन्नाइस तारिक कार्तिक कृष्ण पक्षको द्वितीय तिथि ज्योतिष पण्डित सूर्यनाथ लुइटेले तयार पार्नुभएको आजको फलादेश सुरुमा मेष राशि मेष राशिको आजको दिन तपाईँको राशिमा चन्द्रमा पुगेकाले मनमा उत्साह मिल्नेछ राजनीतिक सङ्गठनमा तपाईँको राम्रो पहुँच विस्तार हुनेछ परोपकारमा ध्यान दिनु राम्रो हुनेछ बाहिरको खानपानले रोग खतरा छ ठुलो कामको जिम्मेवारी परिवारलाई दिन सक्नुहुनेछ वृष राशि वृष राशिको आजको दिन तपाईँ राज्यको सुरक्षा अङ्गमा भए सचेत बन्नु राम्रो हुनेछ हात हतियार चलाउँदा ख्याल गर्नु राम्रो हुनेछ बौद्धिक क्षेत्रमा शुभ ग्रह रहेका छन् शिक्षाको क्षेत्रमा लगानी गरेमा सफलता मिल्नेछ तपाईँको आलोचना गर्ने साथी सङ्गठित भएकाले सचेत बन्नु राम्रो हुनेछ सा, परिवारको साथमा महत्त्वपूर्ण काम बन्नेछ मिथुन राशि थुन राशिको आजको दिन राम्रो बोल्छु भने पनि नराम्रो शब्द सार्वजनिक हुने जोखिम रहेकाले बोल्दा ख्याल गर्नुपर्ने समय रहेको छ लगानीका क्षेत्र धेरै छन् भने स्वदेशमा लगानीको विकल्प खोज्नु राम्रो हुनेछ राजनीतिक सङ्गठनको आडमा राम्रो काम गर्न सक्नुहुन्छ जमिन सम्बन्धी कारोबारमा फाइदा हुनेछ कर्कट राशि कर्कट राशिको आजको दिन आफ्ना साथीले असहयोग गर्ने देखिन्छ प्राविधिक शिक्षामा गरेको लगानीबाट फाइदा हुने परिवारले राम्रो साथ दिने रहे सा। सा। सिहरासी। सिहरासी दिन रहेको छ प्रेम सम्बन्ध भने सुमधुर बन्नेछ सिंह राशि सिंह राशिको आजको दिन धनस्थानमा शुभ ग्रह रहेकाले आर्थिक लाभ हुनेछ अग्रजको सहयोग लिएमा महत्त्वपूर्ण काम बन्नेछ सा। साथीसँगको सङ्गतको खानपानले रोग बढ्ने जोखिम रहेको छ शिक्षाको क्षेत्रमा जोस बढ्नेछ लगानी गरेको भए फाइदा हुने योग रहेको छ परिवारको साथ मिल्नेछ सा। कन्या राशि कन्या राशिको आजको दिन व्यापारमा तपाईँलाई फाइदा हुनेछ दहनका पछाडि लाग्दा संस्कार भुल्ने जोखिम रहेकाले सचेत बन्नु राम्रो हुनेछ रोग प्रतिरोधात्मक क्षमता वृद्धि हुनेछ परिवारको तर्फबाट उचित सल्लाह प्राप्त हुनेछ तुला राशि तुला राशिको आजको दिन परोपकार गर्ने बानीले तपाईँको समय अर्काको लागि खर्च हुनेछ समय दिन नसक्दा परिवारमा खटपटी बढ्नेछ ठुलो कामको सुरुवात गर्नु अगाडि परिवारमा सल्लाह गर्नु राम्रो हुनेछ छिमेकमा हुने शुभ कार्यमा सहभागी बन्ने योग रहेको छ वृश्चिक राशि वृश्चिक राशिको आजको दिन तपाईँका खराब दशा चल्दैछन् रुखमा चढाएर फेद काट्नेको सङ्ख्या बढेकाले सचेत बन्नु राम्रो हुनेछ शिक्षाको क्षेत्रमा भएको लगानी सफल हुनेछ परिवारले अप्ठ्यारो अवस्थामा साथ दिनेछन् धनु राशि धनु राशिको आजको दिन मन प्रसन्न रहनेछ अदालती लफडा भइरहेको भए तपाईँको पक्षमा न्याय हुनेछ गुरुबाट असहयोग हुन सक्नेछ बोलीमा नम्रता आवश्यक देखिन्छ राम्रो काम गर्नु अगाडि अग्रजको सल्लाह लिनु आवश्यक देखिन्छ मकर राशि मकर राशिको आजको दिन अन्त्य साढे साती दशा चल्दैछ सञ्चित धन खर्च हुनेछ परिवारमा मनमुटाफ हुनु शनिदेवका लक्षण हुन् बिहान पिपलको दर्शन गर्ने गर्नुभएमा दिन सरल र शान्त बन्नेछ परिवारमा सुख र शान्ति मिल्ने योग रहेको छ कुम्भ राशि कुम्भ राशिको आजको दिन शुभ ग्रहको बहुमत भएकाले लगानीका क्षेत्रमा राम्रो उपलब्धि हात लाग्नेछ नियमित औषधिको सेवनले रोगबाट मुक्ति मिल्नेछ शिक्षाको क्षेत्रमा गरेको लगानीबाट फाइदा हुनेछ परिवारले भने तपाईँलाई शङ्काको घेरामा राख्नेछ मिन राशि मीनराशिको आजको दिन धनलक्ष्मी योगलाई सदुपयोग गर्नुपर्ने दिन रहेको छ सानो कुराले मनमा खटपटी बढ्न सक्नेछ मनलाई फराकिलो बनाउनुपर्ने दिन रहेको छ सङ्कटमा परिवारको साथ प्राप्त हुँदा दिन रमाइलो सँग बित्नेछ आजको राशिफलले जे जस्तो भने पनि तपाईँको आजको दिन शुभ रहोस्